माउसबाट राइट क्लिक गरेपछि चाहिँ डिस्प्ले सेटिङमा जाने र हाम्रो सेटिङ खुल्छ या त हजुर डाइरेक्टै सर्च बारमा गएर सेटिङ गरेर सेटिङलाई ओपन गर्न सक्नुहुन्छ। सेटिङ खुल्छ एप्समा क्लिक गर्ने, एप्समा क्लिक गरेपछि इन्सर्ट एप्समा क्लिक गर्ने र त्यहाँ गएपछि चाहिँ हजुरको जति पनि इन्स्टल गर्नुभएको एप्लिकेसनहरू हुन्छ सफ्टवेयरहरू हुन्छ सबै देखाउँछ। अब हजुरलाई अनइन्स्टल गर्नुको लागि हजुरको 3 डटमा क्लिक गर्ने र डाइरेक्टै अनइन्स्टल आउँछ र त्यसमा क्लिक गरेर हजुरले अनइन्स्टल गर्न सक्नुहुन्छ। यो हाम्रो सेटिङदेखि अनइन्स्टल गर्ने तरिका रहेको छ। यसरी हजुरले जुनसुकै सफ्टवेयर एप्लिकेसनहरू वा पुरानो सफ्टवेयरहरूलाई अनइन्स्टल गरेर ल्यापटप वा कम्प्युटरलाई छिटो गराउन सक्नुहुन्छ। अनइन्स्टल गरिसकेपछि प्रोग्रामहरू ल्यापटप छिटो चल्छ। त्यसपछि अब हाम्रो सेकेन्ड अप्सन रहेको छ कन्ट्रोल प्यानलदेखि हामीले सिक्नेछौँ। भिडियो हजुरलाई कस्तो लागिरहेको छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हामीले कन्ट्रोल प्यानललाई ओपन गर्ने, कन्ट्रोल प्यानल ओपन भइसकेपछि प्रोग्राममा क्लिक गर्ने, प्रोग्राम क्लिक गरिसकेपछि प्रोग्राम एन्ड फिचरमा क्लिक गर्ने र हजुरकोले डाउनलोड गरेको सफ्टवेयर र एप्लिकेसनहरू टोटल्ली यसमा रहेको छ। हजुरले यसलाई राइट क्लिक गरेर अनइन्स्टल गर्न सक्नुहुन्छ। हजुरलाई नचाहिएको फाइलहरू अनइन्स्टल गरेर यसरी फाल्न सक्नुहुन्छ। हजुरले कन्ट्रोल प्यानलदेखि सजिलै फाल्न सक्नुहुन्छ। राइट क्लिक गर्ने, अनइन्स्टल गर्ने र हजुरको यहाँ अनइन्स्टल देखाउँछ र अनइन्स्टलमा क्लिक गरिसकेपछि हजुरले यसरी आफ्नो नचाहिने सफ्टवेयर एप्लिकेसनहरू यसरी डिलिट गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू सो मच।